आज चाहिँ हामीहरू युट्युबको एकदम सिक्रेट टिप्सको बारेमा थाहा पाउनेछौँ। सो फर्स्टमा चाहिँ हामीहरू यो प्रोफाइलमा जान्छौँ र युट्युब स्टुडियोमा हामीहरू क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईले एनालिटिक्समा जानुस् र एनालिटिक्समा तपाईले फुल डेटा पाउनुहुनेछ। फुल डेटा जस्तै कि कन्टेन्टमा पाउनुहुनेछ, अडियन्सको बारेमा पाउनुहुनेछ, जस्तै कि रिटर्निङ भ्युअर्स 17 छ, युनिक भ्युअर्स, र कहाँबाट चाहिँ तपाईको भिडियो हेर्दैछ त मान्छेहरूले। नेपालबाट धेरै हेर्दैछन्, इन्डियाबाट, भियतनाम, युनाइटेड स्टेट्स, बङ्गलादेश, अरु पनि धेरै कुराहरू तपाईले सी मोर गरेर हेर्न सक्नुहुन्छ। ब्राजिल, इन्डोनेसिया, थाइल्यान्ड, पाकिस्तान। सो तपाईलाई फेरि अर्को भिडियो चाहिन्छ भने तपाईले यो भिडियोमा लाइक, सब्स्क्राइब र शेयर गर्न सक्नुहुन्छ। हामीहरू फेरि पनि भेट्नेछौँ नयाँ भिडियोका साथ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाई बाई।